कुनै पनि काम गर्दाखेरि चाहिँ आफू अर्को मान्छे नलगाएर यहाँ काम चाहिँ सफल हुँदैन। भनेपछि बिचौलियाको उपस्थिति बिना काम सफल हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्न? हजुर होइन, समयअनुसार सबैले आफ्नो काम सही ढङ्गले सही तरिकाले नियमअनुसार गरिदिए आभारी हुने थियौँ हामी सेवाग्राही, यति भन्न चाहन्छु। 20-25 दिन भइसक्यो। 20-25 दिन भयो सर, कहिले आज भोलि अब त्यस्तो समस्या भयो। के कारणले? तपाईँले पैसा नदिएर हो कि अथवा वकिल साहबले के भन्नुहुन्छ? नै वकिल साहबको एक कमजोरी के भएछ भनेपछि हाम्रो चाहिँ जग्गा पहिले थियो, त्यो जग्गाको एउटै किता चाहिँ 2टा व्यक्तिको भएछ होइन, 2टा भयो। अनि त्यो भएपछि अब 16 नम्बर 17 नम्बर किता हुनेमा उसको पनि सोरी पऱ्यो, मेरो पनि सोरी पऱ्यो। त्यसलाई सच्याउनको लागि कमसेकम 3 दिन भयो, भएको छैन कि राजा? 3 दिन भयो, भएको छैन। के कामको लागि आउनु भएको? हामी जग्गा पास गर्नलाई यो आएको त, तर किता काट गर्नुपर्ने रहेछ। एक दिन उता किता काटमा लाग्यो, एक दिन यता लाग्यो, फेरि आज बिहिबार शुक्रबार, आज आइतबार, तेस्रो दिनमा काम भेरीमा मेरो चाहिँ के अरे पूर्जाहरू मैले ऋण चाहिँ के अरे निकालेको थिएँ। ऋण चाहिँ के अरे चुक्ता गरेँ, चुक्ता गरेर यो ब्याङ्कको कर्मचारी सहित आएर यहाँ चाहिँ फुक्का गर्ने भनेको उहिलेको चाहिँ आज चाहिँ थाहा भयो फुक्का गरेको छैन। म आज आएको बिहिबार 10 बजे आएको, आजसम्म के अरे मेरो काम भएको छैन, म बिरामी छु। साह्रै यो यस्तो मैले पनि चाहिँ खाएको यति अन्याय, यति यस्तो यो चाहिँ यो नेपालमा धेरै अन्याय भयो, धेरै डाका, धेरै चोर भए। जुन चाहिँ कार्यालयमा काम गर्ने मान्छेले घुस खाने, अनि हामी चाहिँ कहाँ जाने, के गर्ने? 12 जनाले raptipaihchan.com मा निवेदन दिनुभयो। मालपोत कार्यालयको बेथिति, यहाँको घुस, यो घुस भन्ने कुरा फेरि मालपोत कार्यालयमा कस्तो छ त भन्नुहुन्छ भने यति सानोदेखि लिएर यति ठुलोसम्मको घुस काण्डहरू खुलाएर हाम्रो raptipaihchan.com लाई निवेदन दिनुभयो। निवेदन दिइसकेपछि raptipaihchan.com म सञ्चालकको हैसियतले मैले 2 जना हाम्रा जासुसी रिपोर्टरहरू हुनुहुन्छ, जासुसी रिपोर्टरहरूलाई मैले निरन्तर खटाउने क्रममा बीचमा के भेट्यो त भन्नुहुन्छ भने बीचमा 100 रुपियाँ प्रत्येक फाँटमा फालेको पनि त्यो फुटेज हाम्रो जासुसी क्यामेराले कैद गर्यो। अनि 1000सम्म 5000सम्म दिएको लेनदेन भएको पनि त्यो पनि कैद गरेको थियो। तर बीचमै त्यो जुन पीडित मान्छे हुन अहिले जसले चाहिँ अब यो जानकारी हामीलाई दिए, उनले हामीलाई निवेदन दिइसकेपछि हामीले यो कुरा थाहा पायौँ र हामीले थप इन्भेस्टिगेसन हामीले सुरु गऱ्यौँ। थप इन्भेस्टिगेसनकै रूपमा हामीले के सोच्यौँ भने हामीले मात्रै गरेर हुँदैन, हामीले अख्तियारलाई पनि बोलाउनुपर्छ भन्ने निष्कर्षमा हाम्रो टिम पुगिसकेपछि हामीले नेपालगञ्ज यो बाँकी कोलपुरमा स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयलाई पनि सम्पर्क गऱ्यौँ र उहाँले जुन अहिले पक्राउ पर्नु भएको छ पुष्पराज गिरी र मिनराज गैरे कार्यालय सहयोगी नासु पुष्पराज गिरी, उहाँले योभन्दा अगाडि 2 कलम पैसा लगिसक्नु भएको थियो। कति लगिसक्नु भएको रहेछ? उत्तरतिरको सिडीमा मैले आँखैको देखेको म त्यो दिन रेक्कीमा आफै आएको थिएँ। यहाँ कर्मचारी कसरी मलाई वास्ता पनि गरेन, मैले वास्ता गर्ने कुरो पनि भएन। यो उत्तरतिरको सिडीमा उहाँले 50,000 लग्नु भयो। त्यस पछाडि यता तल खाजा घर छ एउटा, त्यो खाजा घरमा तपाईँलाई देऊ, त्यो खाजा घरमा 30,000 गरेर 80,000 लगिसक्नु भएको थियो। 6 लाखको बार्गेनिङ हो, 6 लाखबाट हामीले घटाउँदै 4 लाखमा झार्यौँ। त्यसपछि मैले अघि भने जस्तै सानातिना जो लेनादेना थिए 500-100 रुपियाँ, जो यहाँ काउन्टरमा एउटा लाल पूर्जा काट्ने बेला पनि 100 रुपियाँ नफालेर पूर्जा काटिँदैन यहाँ भनेपछि त्यो फुटेज पनि हाम्रो जासुस क्यामेराले कैद गरेको छ है। यहाँ अख्तियार आइपुग्यो है, 5औँ पटक आएर अनुसन्धान मात्रै गर्यो, 6औँ पटक आएर बल्ल उहाँलाई चाहिँ 3,20,000 घुससहित रङ्गे हात, हामीभन्दा अरू कोही छैन अथवा हाम्रो हातबाट हुने काम हो, हाम्रै हातबाट हुन्छ, सबै कुरा हामी नै हो भन्ने खालको त्यस्तो देखियो होइन। त्यो देखिसकेपछि म पनि यहाँ 1-2 पटक लगभग 3 पटक म यहाँ रेकी गर्न आएँ। म जासुस क्यामेरासहित रेकी गर्न आएको थिएँ। यहाँ देख्ने बेलामा अब यहाँभन्दा तलको यो तल्लो फ्ल्याटमा जुन कामकाज भइरहेछ त्यहाँ अलि भिन्दै किसिमको हाकिमदेखि लिएर सबै कर्मचारी नभनौँ, जुन फाँटमा त्यो फाइल सदर हुन जानुपर्ने हो त्यो फाँटसम्म त्यो रकम जाने सम्भावना चाहिँ मैले। तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नुहोला। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु कुमार देवकोटा। दर्शकवृन्द, आजबाट लुम्बिनी प्रदेशलाई लक्षित गरी दाङ जिल्लालाई आधार बनाएर लुम्बिनी छड्के कार्यक्रम सुरु भएको यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ।
दर्शकवृन्द, कार्यक्रमको थालनीमा हामीले गत शुक्रबार मालपोत कार्यालय तुलसीपुरबाट 2 जना कर्मचारी करिब 4 लाख रुपैयाँ रकम सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्ज सम्पर्क कार्यालयको टोलीले करिब 4 महिना को लामो इन्भेस्टिगेसन पश्चात कार्यकक्षमै अर्थात् मालपोत कार्यालय भित्रैबाट सेवाग्राहीसँग रकम असुल्दै गर्दाखेरि पक्राउ पर्यो र पक्राउ परेका ती दुवैजनालाई अहिले थप अनुसन्धानको लागि कस्टडीमा लिएको छ। दर्शकबिन, रेभेन्यू कलेक्सनको हिसाबले देशकै प्रमुख एउटा चाहिँ स्रोत मानिएको देशैभरिका मालपोत कार्यालयहरूमा हुने सानातिना घुसका कुराहरूलाई सेवाग्राहीले समेत फास्ट मनी भनेर त्यसलाई चाहिँ इग्नोर गरेको अवस्था थियो भने अहिले करिब 4 लाख रुपैयाँ बराबरको रकम सहित कार्यकक्षबाटै कर्मचारीहरू पक्राउ पर्दा अन्य सहकर्मी कर्मचारीहरूमाथि परेको मानसिक प्रभाव, यसैगरी सेवाग्राहीमाथि परेको मानसिक प्रभाव र यसैगरी यो कार्यालयका कर्मचारीलाई हेर्ने अन्य सेवाग्राहीहरूको नजर कस्तो छ त भन्ने विषयमा हामी यति बेला तुलसीपुर मालपोत कार्यालयमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, घटनाको फेरिस्त अनुसार घुस रकम लिइरहेको अवस्थामा कार्यालय मालपोत कार्यालय तुलसीपुरको तामेली फाँटमा कार्यरत नासु पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरे, कार्यालय सहयोगी मतलब पिउन, उहाँहरूले सेवाग्राहीसँग 3,30,000 रुपैयाँ नगद क्यास लिँदै गर्दाखेरि अख्तियारको टोलीले उहाँहरूलाई पक्राउ गरेको छ। जग्गा नाप जाँच गरी पूर्जा बनाइदिने भन्दै उहाँहरूले सो रकम सेवाग्राहीबाट लिँदै हुनुहुन्थ्यो। उहाँहरू पक्राउ गर्दै गर्दाखेरि हाम्रो क्रू मेम्बरले खिचेको यो एक्सक्लुसिभ भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी एक्जिट पोलमा पनि जान्छौँ। एक्जिट पोल भन्नाले मालपोत कार्यालयबाट सेवा लिइरहेका सेवाग्राहीहरू यति बेला तपाईँले हाम्रो ब्याकग्राउन्डमा देख्नु भएको छ। हामी
यो घुस काण्डको विषयमा कुरा गर्दैनौँ, तर मालपोत कार्यालयबाट प्रवाह हुने विभिन्न प्रकारका सेवाहरूप्रति सेवाग्राहीहरू कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा हामी प्रतिनिधिमूलक रूपमा 2-4 जना प्रतिनिधिसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार। तपाईँ बोल्नुहुन्न? तपाईँ बोल्नुहुन्छ? तपाईँको शुभ नाम? मेरो शिवराज चौधरी हो। सरको घर चाहिँ? मेरो शान्तिनगर 5। तपाईँ यहाँ अहिले के कामले आउनु भएको छ? अहिले जग्गा पास गर्ने भनेर आएको। तपाईँ सन्तुष्ट हुनुहुन्छ मालपोत कार्यालय तुलसीपुरबाट प्रवाह हुने सेवाबाट? छैन सन्तुष्ट। के कारणले सन्तुष्ट हुनुहुन्न? यहाँ कुनै पनि काम गर्दाखेरि चाहिँ आफू अर्को मान्छे नलगाएर यहाँ काम चाहिँ सफल हुँदैन। भनेपछि बिचौलियाको उपस्थिति बिना काम सफल हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्न? हजुर। भने जस्तो आदरणीय दर्शक पनि एउटा कुरा के छ भन्दाखेरि यो एक प्रकारले चाहिँ भनौँ न अनरेकर्डेड कुरा हो। जस्तो तपाईँले मालपोत कार्यालयमा जग्गा किन्नुहुन्छ वा बेच्नुहुन्छ, बेच्दै गर्दाखेरि तपाईँले बेच्नुभयो भने पनि नयाँ पूर्जा बन्छ र किन्नुभयो भने पनि नयाँ पूर्जा बन्छ र प्रत्येक नयाँ पूर्जा बने बापत वकिल मार्फत तपाईँले 200 रुपियाँ पूर्जा बनेको पूर्जा बापतको 200 रुपियाँ तपाईँले बुझाउनु पर्छ। हो, तपाईँहरूमध्ये धेरैले बुझाउनु भएको छ? बुझाउनु भएको छ? तपाईँले 200 मात्र बुझाउने, 200 बुझाउनु भएको छ। नयाँ पूर्जा नयाँ पूर्जा भन्नु 200। तपाईँको नाम? यज्ञबहादुर खड्का। तपाईँको घर चाहिँ कहाँ हो? हापुरे बबई 4। तपाईँ यहाँ के गर्न आउनु भएको? जग्गा पास दिन। दर्शक पनि जग्गा पास दिन आएका हापुरे क्षेत्रबाट आउनुभएका एकजना व्यक्तिले भनिसक्नुभयो 200 रुपियाँ हामीले बुझाउँछौँ, बुझाएकै हो भनेर भन्नुभएको छ भने शुक्रबार अख्तियारको छापा परिसकेपछि अहिले सम्भवतः जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाहेक त्यस्तो एउटा चाहिँ अब एउटा सिभिल सर्भिस प्रोभाइड गर्ने एउटा चाहिँ राष्ट्रको रेभेन्यू कलेक्सनको प्रमुख स्रोत मानिएको मालपोत कार्यालयमा आजबाट प्रहरीको घेरा पनि तपाईँले देख्न सक्नुहुन्छ। हामीले भिडियोमा तपाईँलाई अघि देखाइसकेका छौँ। आदरणीय दर्शक पनि यसै गरी अन्य प्रतिनिधिको रूपमा म लिन्छु। सर, तपाईँको नाम? मेरो मानबहादुर केसी। तपाईँको ठेगाना? सल्यान जिल्ला दार्पा गाउँपालिका। तपाईँ यो ठाउँमा के गर्न आउनु भएको छ? म जग्गा पास गर्न आएको। तपाईँ कति भयो यहाँ आएको? म आजै आएको। काम भयो तपाईँको? काम भएको छैन, अलि ढिला सुस्ती भइरहेछ। ढिला सुस्ती भइरहेछ भने मालपोत कार्यालय तुलसीपुरले प्रवाह गर्ने सेवाप्रति तपाईँको गुनासो केही छ अथवा तपाईँलाई चित्त बुझेको छ? होइन, समयअनुसार सबैले आफ्नो काम सही ढङ्गले सही तरिकाले नियमअनुसार गरिदिए आभारी हुने थियौँ हामी सेवाग्राही, यति भन्न चाहन्छु। जस्तो तपाईँलाई एउटा प्रश्न पनि गरिहालेँ, यो जसरी कोभिड-19 को अवस्थामा चाडपर्वहरू गए, भैलो खेल्नेदेखि लिएर अन्य सोसियल ग्यादरिङहरूलाई चाहिँ सरकारले निषेध गर्यो, तर यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ मालपोत कार्यालय जहाँबाट चाहिँ रेभेन्यू उठ्छ, सरकारलाई ट्याक्स उठ्छ, यस्तै अन्य क्षेत्र विद्युतका क्षेत्रहरू छन्। यी क्षेत्रहरूमा चाहिँ अहिले पनि हामी क्यामेरालाई घुमाएर स्क्रोल गरेर भने देख्न सक्छौँ करिब यहाँ चाहिँ 1000 भन्दा कमको सङ्ख्यामा चाहिँ मान्छे हुनु न, बाहिर भित्रदेखि लिएर सबै क्षेत्र हेर्दाखेरि कम्तीमा 1000 पिपल। सोसियल डिस्टेन्सिङ छैन, तपाईँको चाहिँ नि मास्क सबैले प्रयोग गर्नु भएको छ, यद्यपि सेनिटाइजरको कुराहरू होला होइन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ के लिनु भएको छ सरकार चाहिँ यो कोभिड-19 को नियन्त्रणप्रति चाहिँ उदासीन भएको अवस्था हो कि जस्तो पनि लाग्छ कि तपाईँलाई, अथवा कार्यालयलाई सरकारले प्रष्ट निर्देशन गरेको छ कि सोसियल डिस्टेन्सिङ कायम गरेर मात्रै सेवा प्रवाह गर्नु भनेर भनेको छ भने त्यसलाई पनि यहाँ धज्जिया उडाइएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँ कुनै पनि सोसल डिस्टेन्सको छैन, कुनै एउटा नियम नीति नियममा नै छैन। एउटा जुन पहिलेको अवस्था थियो त्यही नै चलिरहेछ। यो कुनै यसमा कोभिड-19ले के असर गर्छ र गर्दैन भन्ने कुरा कसैलाई मतलबै पनि छैन। धन्यवाद यहाँको प्रतिक्रियाको लागि। आदरणीय दर्शक पनि अर्को जनताले हेर्नुहोस्, हामीले जनताका कुरा उठाइराखेका छौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि कुनै अर्को एकजना व्यक्तिको सहयोग बिना मालपोतमा काम गराउन, छिटो काम गराउन चाहिँ सम्भव छैन भन्ने कुरा सेवाग्राहीबाटै आइसक्यो भने अर्को प्रश्न चाहिँ यहाँ गम्भीर रूपले चाहिँ के उठ्छ भन्दाखेरि सानोतिनो रकम नदिएर पनि मालपोतमा चाहिँ गराउन सकिँदैन, कामै गराउन सकिँदैन भन्ने एक प्रकारको आम मानसिकता बसिसकेको अवस्था छ। त्यसैको पछिल्लो कडीको रूपमा चाहिँ 3,20,000 रुपियाँ सहित कार्य कक्षमै, होटेलमा होइन दर्शक, बाटोमा होइन, घरमा होइन, अन्य कुनै रेस्टुरेन्टमा होइन, कार्य कक्षमा अर्थात् आफूले काम गर्ने कुर्सीमा बसेरै ती निर्लज्ज व्यक्तिहरूले सेवाग्राहीबाट लाखौँ रकम असुले। एउटा प्रश्न उठेको छ, त्यो पिउन जसको सिग्नेचर चल्दैन, सिग्नेचर चल्छ, पिउनको सिग्नेचर चलेको हामीले देखेका छौँ कतै, त्यो पनि करारको पनि हुन सक्ने सम्भावनातर्फ चाहिँ छ। हामी मालपोत कार्यालय तुलसीपुरका
आदरणीय हाकिम नरेश खड्गासँग पनि प्रतिक्रियाको लागि हामी जानेछौँ एकछिन पछाडि। जब उसलाई कुनै अख्तियारी छैन फाइल अगाडि बढाउने, उसको पिउनको काम भनेको फाइललाई चाहिँ सम्बन्धित स्थानसम्म लैजाने मात्रै हो, त्यहाँ उसको सिग्नेचर चल्दैन भने माथिल्लो तहका कर्मचारीहरूको प्रत्यक्ष निर्देशन बिना त्यो पिउनले कसरी त्यत्रो रकम बुझ्न सक्छ भन्ने प्रश्न होइन त हजुर? हो, सबैले त्यही लागेको छ हामीलाई, होइन? त्यही नै हो। त्यो प्रश्न पनि हामीले हाकिम साहबलाई गर्नेछौँ। र अख्तियार दुरुपयोग राष्ट्रिय अनुसन्धान आयोगको अनुसन्धानप्रति हामी आस्था राख्छौँ। हामी कानुनी न्यायमा बाँचेका छौँ, कानुनी राजलाई हामी मान्छौँ र उहाँहरूले गर्ने अनुसन्धान प्रक्रियालाई कदापि प्रभावित पार्नका लागि हामीले यो रिपोर्टिङ अहिले यहाँबाट गरिरहेका छैनौँ। दर्शकवृन्द, हामी अझै 1-2 जनाको लिन्छौँ, किन भन्दाखेरि यसभित्र पनि एउटा चाहिँ रहस्य छ। क्यामेराले सबै जनतालाई देखाइदिनु होला। म आएँ यता। तपाईँको शुभ नाम? मेरो धनबहादुर विश्वकर्मा। धनबहादुर विश्वकर्माजी, कहाँबाट आउनु भएको? म यो हलुवारदेखि हो। तपाईँ के कामको लागि आउनु भएको यहाँ? म चाहिँ यस्तो हाम्रो यो जग्गाको लागि थोरै उ थियो, यो चाहिँ किता नम्बर हाम्रो फरक परेको कारणले त्यसलाई सच्याउन आएको। सच्चियो काम बन्यो तपाईँको? नै बनेको छैन, ल 20-25 दिन भइसक्यो। 20-25 दिन भयो सर, कहिले आज भोलि अब त्यस्तै समस्या भयो। के कारणले? तपाईँले पैसा नदिएर हो कि अथवा वकिल साहबले के भन्नुहुन्छ? नै वकिल साहबको यो कमजोर के भएछ भनेपछि हाम्रो चाहिँ जग्गा पहिले थियो, त्यो जग्गाको एउटै किता चाहिँ 2टा व्यक्तिको भएछ, होइन? 2टा भयो। अनि त्यो भएपछि अब 16 नम्बर 17 नम्बर किता हुनेमा उसको पनि सोरी पऱ्यो, मेरो पनि सोरी पऱ्यो। त्यसलाई सच्याउनको लागि कमसेकम धेरै टाइम। अब के भन्नुहुन्छ त? भित्र चाहिँ तालुकवाला चाहिँ हाकिम साहबहरूले के भन्नुभएको छ त? कसरी मिल्छ भन्नुभएको छ? उहाँले भन्नुभएको छ हामी अगाडि गएर सोध्छौँ, होइन? अब हाकिम साहबहरूले भन्नुभएको छ यो सबै मिल्छ। 2टा व्यक्तिमा एउटा व्यक्ति मात्रै भयो, हामी अर्को भनेपछि 25 दिन भयो तर तपाईँको काम अनगोइङ चालु छ। दर्शकवृन्द, यो मैले दर्शकहरूसँग किन खोज्न खोजे हो भने वास्तवमै भन्ने नै जनताहरू भेडाउनु भनेर नेताहरूले भन्छन्। साँच्चै भन्दा तपाईँ हामी भेडै हो, म भन्दा पनि तपाईँहरू चाहिँ भेड हो। प्रतिक्रिया दिनुहोस् भन्दाखेरि किन नदिने त? किन नबोल्ने? होइन, भित्र गुनासो सोधियोस् भने तपाईँ बोलेन, हामीलाई चाहिँ त्यसको खुराक मिल्ने हो। त्यसले गर्दाखेरि हामीले उठाएका कुराहरू जायज छन् भन्ने लाग्छ र तपाईँलाई अन्य केही कुराहरू भन्न मन छ, कृपया हात उठाइदिनुहोस्, हामी तपाईँको भोइस लिन्छौँ। छ केही जिज्ञासा छ? कसैको काम नबनेको, ढिलो भएको, लामो समय भएको त्यस्तो केही छ तपाईँहरूसँग? अथवा रकम मागिएको, पैसा दिनुपर्ने अथवा झुलाइएको केही छ तपाईँहरूसँग त्यस्तो? छ भने भन्नुहोस्, पछि काम हुँदैन कि भनेर नडराउनुहोस्। छ केही साथीहरूको? छ अन्य साथीहरूको? छ उता यता छ उता साथीहरूको? छ। दर्शकवृन्द, धेरैजना बोल्नु भएन, यद्यपि प्रतिनिधि पात्रको रूपमा हामीसँग केही भनौँ न देशका सचेत नागरिकहरू चाहिँ बोल्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ र हामी समग्र जनताले सोधेका प्रश्नहरूको जवाफ लिनका लागि मालपोत कार्यालय तुलसीपुरका हाकिम साहब प्रमुख नरेश खड्काको कार्यकक्षतर्फ जाँदैछौँ। हामी मालपोत कार्यालयको भनौँ न भवनभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँभित्र मोठ तथा रोक्का फाँट, यसै गरी एडमिन कम्प्युटर कक्षहरूदेखि लिएर मुद्दा फाँट समेत छ। यहाँ चाहिँ सेवाग्राहीहरूको ठुलो सङ्ख्यामा चाहिँ भिड पनि यहाँ तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। नमस्कार। नमस्कार। तपाईँको घर चाहिँ कहाँ हो? गाइडर हो सर। गाइडर। तपाईँको यो सानो बाबु कि नानी? नानी मेरो भाउजूको नानी हो, म पक्रिदिन आएको, उता हुनुहुन्छ। काम बन्यो तपाईँको भाउजूको? आज 3 दिन भयो, भएको छैन कि रजु? 3 दिन भयो, भएको छैन। के कामको लागि आउनु भएको? हामी जग्गा पास गर्नलाई यो आएको त, तर किता काट गर्न पर्ने रहेछ। एक दिन उता किता काटमा लाग्यो, एक दिन यता लाग्यो, फेरि आज बिहिबार शुक्रबार, आज आइतबार, तेस्रो दिनमा भनेपछि काम भइसकेको छ कि? भइसकेको छैन सर। भइसकेको छैन। अब कति दिन लाग्ला? अब खै भिडभाड छ कि र कति दिन लाग्ने हो? हजुर। थ्याङ्क यू। काम बन्यो तपाईँको? हजुर, बन्दैछ सर। बन्यो? जग्गा बेच्नुभयो कि किन्नु भयो? नामसारी गऱ्यो। नामसारी भयो। कति दिन भयो तपाईँ आएको? अस्ति भर्खर आएको।
यहाँ तपाईँको ठेगाना चाहिँ कुन ठाउँ हो? डुर्रा 14 अरे तुलसीपुर 14 पर्छ। कति दिनुभयो त तपाईँ यहाँ? 3 पटकसम्म भयो। 3 पटक भयो। नामसारी भएको छैन अझै? नै भइसक्ला छ। ल धन्यवाद छ हजुरलाई। दर्शकवृन्द एकजना सेवाग्राही आफै म बोल्छु भनेर आउनु भएको छ। उहाँले के बोल्न चाहनु भएको छ म त्यो तपाईँलाई देखाउँछु। नमस्कार हजुर। हजुर नमस्कार। म साह्रै अन्यायमा परेको छु। मेरो नाम वेदप्रसाद शर्मा हो। मेरो खुट्टामा रड छ र राति भेरीमा मेरो चाहिँ के अरे पूर्जाहरू मैले ऋण चाहिँ के अरे निकालेको थिएँ। ऋण चाहिँ के अरे चुक्ता गरेँ। चुक्ता गरेर यो ब्याङ्कको कर्मचारी सहित ल्याएर यहाँ चाहिँ फुक्का गर्ने भनेको उहिलेको चाहिँ आज चाहिँ थाहा भयो फुक्का गरेको छैन। म आज आएको बिहिबार 10 बजे आएको आजसम्म के अरे मेरो काम भएको छैन। म बिरामी छु। साह्रै यो यस्तो मैले पनि जाहिर खाएको हुँ। यति अन्याय यति यस्तो यो चाहिँ यो नेपालमा धेरै अन्याय भयो। धेरै डाका धेरै चोर भए। जुन चाहिँ कार्यालयमा काम गर्ने मान्छेले घुस खाने अनि हामी चाहिँ कहाँ जाने के गर्ने? यो नेपालमा यहाँ चाहिँ बहुदल चाहिएको छैन, राजा चाहिएको छ। म यति भन्न चाहन्छु सर। हस् धन्यवाद हजुरलाई। धेरै पीडा छ। धन्यवाद हजुरलाई। तपाईँ कहिले आजदेखि हो? आजै हो? हामीलाई चाहिँ किन रोक्नु भएको छ त? हामी त मिडियाबाट हो। होइन रोकेन जाउँ होइन त? रोक्नु भएको छैन होइन? त्यही त। ओके दर्शकवृन्द हामीसँग नरेश कुमार खड्का मालपोत अधिकृत बाहिर भनेर लेखिएको छ। 1 बजेदेखि 2 बजेसम्म सरकारी कर्मचारीहरूको चाहिँ खाजा खाने समय। त्योभन्दा अगाडि हामी आएका थियौँ। अलिकति स्वास्थ्य अवस्था ठिक छैन मेरो भन्नुभएको थियो। अघि करिब 1 बजेसम्म उहाँ चाहिँ कार्यालयमै हुनुहुन्थ्यो। हामी एकछिन वेट गर्छौँ। दर्शकवृन्द 2:34 अहिले गएको छ। सम्भवतः अफिसियल काममा हाकिम साहब कतै गएको पनि हुनसक्छ। यसमा हामीलाई इन्फर्मेसन छैन। यहाँ चाहिँ बस्नुभएका 2 जना प्रहरीहरूसँग सोद्धाखेरि खै बाहिर जानुभएको छ होला भन्ने जवाफ आएको छ। हामी 2:34 हामी छौँ र कार्यालय प्रमुखको कार्यकक्ष पूर्णतः अहिले चाहिँ सुनसान अवस्थामा चाहिँ छ। दर्शकवृन्द हामीले मालपोत कार्यालयका प्रमुख नरेश खड्काज्यूलाई फोन गरिरहेका छौँ। फोन नट रिचेबल अर्थात् सम्पर्क हुन सकेन भन्ने चाहिँ आइराखेको छ। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। यही क्षणमा चाहिँ पुनः प्रयास गर्नुहोला। सरी, subscriber is not available at the moment. Please try again. दर्शकवृन्द अहिले चाहिँ हाकिम साहबको फोन लागेको छ। मेबी रेस्पोन्स कस्तो हुन्छ हेरौँ। मालपोत कार्यालय तुलसीपुरका हाकिम साहबको कोठामा छौँ हामी। एकजना सेवाग्राही यहाँ चाहिँ सिग्नेचर गराउन आउनु भएको छ। तपाईँ के को कामका लागि आउनु भएको छ? यो मेरो ब्याङ्कबाट ऊ थियो, उहाँ चाहिँ सरसँग साइन गराउन लगाएको म। यो पहिला सिग्नेचर गराउनु भएको हो तपाईँले? हजुर। कति समय अगाडि? यो आधा घन्टाभन्दा अगाडि हो। भनेपछि अहिले हाकिम साहब यहाँ भेटाउनु भयो तपाईँले कार्यकक्षमा? छैन, अहिले चाहिँ भेटाउनु भएको छैन। यदि सिग्नेचर भएन भने तपाईँको काम आज रुक्छ हो? आज रोकिनेछ। तपाईँको शुभ नाम चाहिँ? लीलाधर शर्मा। हस्, थ्याङ्क यू।
दर्शकवृन्द राप्ती पहिचान.com का प्रधान सम्पादक हामीसँग यति बेला मालपोत कार्यालयमा हाकिम साहब नरेश खड्काको कोठामा हुनुहुन्छ अथवा कार्यकक्षमा हुनुहुन्छ। 4 महिनाको रेकीपछि मात्रै कार्यकक्षमै घुस लिँदै कर्मचारीहरू पक्राउ परेका छन् र थप अनुसन्धानका लागि ती पक्राउ परेका घुस्याहा कर्मचारीहरूलाई अहिले कस्टडीमा लिने काम भएको छ। तपाईँको शुभ नाम? यज्ञबहादुर बुढा मगर। तपाईँले भन्नुभयो कि 4 महिनाको एक प्रकारले इन्टरनल इन्भेस्टिगेसन पश्चात चाहिँ उहाँहरू पक्राउ पर्नुभयो भनेर तपाईँले भन्नुभयो, राइट? झन्डै 17-18 जनाले राप्ती पहिचान.com मा निवेदन दिनुभयो मालपोत कार्यालयको बेथिति यहाँको घुस। यो घुस भन्ने कुरा फेरि मालपोत कार्यालयमा कस्तो छ त भन्नुहुन्छ भने यति सानोदेखि लिएर यति ठुलोसम्मको घुस काण्डहरू खुलाएर हाम्रो राप्ती पहिचान.com लाई निवेदन दिनुभयो। निवेदन दिइसकेपछि राप्ती पहिचान.com म सञ्चालकको हैसियतले मैले 2 जना हाम्रा जासुसी रिपोर्टरहरू हुनुहुन्छ, जासुसी रिपोर्टरहरूलाई मैले निरन्तर खटाउने क्रममा बीचमा के भेट्यो त भन्नुहुन्छ भने बीचमा 100 रुपियाँ प्रत्येक फाँटमा फालेको पनि त्यो फुटेज हाम्रो जासुसी क्यामेराले कैद गर्यो। अनि 1000सम्म 5000सम्म दिएको लेनदेन भएको पनि त्यो पनि कैद गरेको थियो। तर बीचमै त्यो जुन पीडित मान्छे हुन अहिले जसले चाहिँ अब यो जानकारी हामीलाई दिए उनले हामीलाई निवेदन दिइसकेपछि हामीले यो कुरा थाहा पायौँ र हामीले थप इन्भेस्टिगेसन हामीले सुरु गऱ्यौँ। थप इन्भेस्टिगेसनकै रूपमा हामीले के सोच्यौँ भने हामीले मात्रै गरेर हुँदैन, हामीले अख्तियारलाई पनि बोलाउनुपर्छ भन्ने निष्कर्षमा हाम्रो टिम पुगिसकेपछि हामीले नेपालगञ्ज यो बाँकी कोलपुरमा स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयलाई पनि सम्पर्क गऱ्यौँ र उहाँले जुन अहिले पक्राउ पर्नु भएको छ पुष्पराज गिरी र मिनराज गैरे कार्यालय सहयोगी नासु पुष्पराज गिरी, उहाँले योभन्दा अगाडि 2 कलम पैसा लगिसक्नु भएको थियो। कति लगिसक्नु भएको रहेछ? उत्तरतिरको सिडीमा मैले आँखैको देखेको म त्यो दिन रेक्कीमा आफै आएको थिएँ। यहाँ कर्मचारी कसरी मलाई वास्ता पनि गरेन, मैले वास्ता गर्ने कुरो पनि भएन। यो उत्तरतिरको सिडीमा उहाँले 50,000 लग्नु भयो। त्यस पछाडि यता तल खाजा घर छ एउटा, त्यो खाजा घरमा तपाईँलाई देख्यो, त्यो खाजा घरमा 30,000 गरेर 80,000 लगिसक्नु भएको थियो। छलाकको बार्गेनिङ हो, छलाकबाट हामीले घटाउँदै 4 लाखमा झार्यौँ है। मतलब यो सबै प्रक्रियामा तपाईँ प्रत्यक्ष इन्भल्भ हुनु? प्रत्यक्ष हामीले यसलाई निगरानी गरिराखेका छौँ। हामीले यो कता जान्छ के गर्छ भनेर। त्यो के कामका लागि थियो त भनेपछि जुन मान्छेले जो हामीलाई जानकारी गराउनु उहाँको बुवाको नाममा 2026 सालमा सर्वे नापी भएको जग्गा थियो। सर्वे नापी भएको फिल्डमा चाहिँ भएको, किता नम्बर पनि भएको, उहाँको बुवाको नाम पनि उल्लेख भएको, तर मोठ कायम नभएको हैन। उहाँको बुवाको मृत्यु भइसकेको, बुवाको मृत्यु पछाडि मोठ कायम गराएर आफ्नो नाममा नामसारी ल्याउनको लागि यो काम गरिदिन्छु भन्ने तरिकाबाट त्यो घुस लिँदै थियो है। यो तेस्रो पटकमा तपाईँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्ज कोहलपुरको संयुक्त भनौँ न पहलबाट अगुवाई त उहाँहरूकै भयो, किनभने लेजिटिमेसी एउटा चाहिँ आधिकारिकताको हिसाबले, किनभने त्यो अनुसन्धान गर्ने पाटो र कारबाही गर्ने पाटो उहाँहरूको रह्यो, हाम्रो चाहिँ त्यो कुरालाई बाहिर उजागर गरिदिने पाटो रह्यो। त्यसले गर्दाखेरि तपाईँहरू यो सबै प्रक्रियामा प्रत्यक्ष हुनुहुन्छ। तपाईँको यो मिडियासहित तपाईँ व्यक्ति पनि स्वयं यसमा चाहिँ प्रत्यक्ष संलग्न हुनुहुन्छ। हामी प्रत्यक्ष निगरानीमै थियौँ। त्यसपछि मैले अघि भने जस्तै सानातिना जो लेनादेना थिए 500-100 रुपियाँ, जो यहाँ काउन्टरमा एउटा लाल पूर्जा काट्ने बेला पनि 100 रुपियाँ नफालेर पूर्जा काटिँदैन यहाँ हेर्नुहोस् है। त्यो फुटेज पनि हाम्रो जासुस क्यामेराले कैद गरेको छ है। त्यस्तो काण्डलाई हामीले ओझेल त्यसलाई अलि पछि पारेर हामी यो काण्डतिर हामी लाग्यौँ। यो काण्डतिर लागिसकेपछि उहाँले योभन्दा अगाडि अलि अगाडि तिहार दसैँभन्दा अगाडि 1,20,000 माग्नु भएको थप। पहिला 80,000, त्यहाँबाट पहिला 50,000, त्यहाँबाट 30,000, 80,000 भयो। अनि त्यस पछाडि चाहिँ उहाँले 1,20,000 मागेर 2 लाख चाहिँ पहिला दिनुहोस्, 2 लाख काम भइसकेपछि दिनु होला भनेर भन्नुभएको थियो उहाँले होइन। अनि त्यसपछि हामीले के आइडिया लगायौँ, हामीले के बुद्धि दियौँ त होइन, काम भएपछि मात्र दिन्छु भन्न लगायौँ है। फोन रेकर्डहरू हामीसँग यथेष्ट प्रमाणहरू छन्, अख्तियारसँग पनि छ, हामीसँग पनि छ। अनि त्यही क्रममा 6औँ पटक यहाँ अख्तियार आइपुग्यो है। 5औँ पटक आएर अनुसन्धान मात्रै गर्यो, 6औँ पटक आएर बल्ल उहाँलाई चाहिँ 3,20,000 घुससहित रङ्गे हात पक्राउ गर्यो। भनेपछि जस्तो एकैजी अख्तियारका मान्छेहरू आएर यहाँ इन्भेस्टिगेसन गर्दाखेरि मालपोतका कर्मचारीलाई सुईको समेत भएन भन्न खोज्नु भएको? त्यस्तो उहाँहरूले वास्ता आफ्नै दुनियाँमा हुनुहुन्थ्यो। उहाँहरू आफ्नै घुस लिने दिने दुनियाँमा हुनुहुन्थ्यो, अथवा कस्तो मनस्थितिमा हुनुहुन्थ्यो भने यहाँ हामीभन्दा अरू कोही छैन, अथवा हाम्रो हातबाट हुने काम हो, हाम्रै हातबाट हुन्छ, सबै कुरा हामी नै हो भन्ने खालको त्यस्तो देखियो होइन। त्यो देखिसकेपछि म पनि यहाँ 1-2 पटक
लगभग 3 पटक म यहाँ रेकी गर्न आएँ। म जासुसी क्यामेरासहित रेकी गर्न आएको थिएँ। यहाँ देख्ने बेलामा अब यहाँभन्दा तलको यो तल्लो फ्ल्याटमा जुन कामकाज भइरहेछ त्यहाँ अलि भिन्दै किसिमको माहौल छ। तपाईँले पनि अहिले गएर देख्न सक्नुहुन्छ। जस्तो यो चाहिँ एउटा प्रश्न गरौँ जस्तो यत्रो ठुलो रकम, यो त ठुलो रकम हो नि वास्तवमा। यत्रो ठुलो रकम माथिल्ला ओहदाका कर्मचारीहरूको प्रत्यक्ष निर्देशन बिना यो एउटा पिउनले अथवा चाहिँ यो एक प्रकारले चाहिँ पुष्पराज गिरी जो चाहिँ रिटायर भइसकेको अवस्था पनि हो भन्ने पनि कुरा सुनिएको छ। उहाँहरूले लिन सक्नुहुन्छ त? यदि माथिल्ला कर्मचारीहरूको चाहिँ भनौँ न कुनै सङ्केत बिना के होइन, हामीले सम्पूर्ण यो ती प्रमाणहरू अख्तियारलाई उपलब्ध गरिदिइसकेका छौँ। हामीसँग फोन रेकर्ड छ, हामीसँग अब अडियो रेकर्डहरू। अनि एकैचोटि त विषयान्तर भयो। मैले भन्न खोजेको एउटा पिउनले, एउटा नासु लेभलको मान्छेले ठुला कर्मचारीहरूको निर्देशन बिना के अथवा चाहिँ म त्यतै जाँदैछु। त्यो कस्तो अडियो टेप रेकर्ड हामीले उपलब्ध गराएका छौँ त भन्नुहुन्छ नि, हामीले घोराइ पनि बुझाउनुपर्छ भन्नुभएको छ कि उहाँले। घोराइ जो फिल्ड बुक छ, फिल्ड कार्यालय छ, भूमि सुधार कार्यालय छ, त्यहाँ पनि बुझाउनुपर्छ। हामीले हाकिम साहबलाई बुझाउनुपर्छ, हामीले अन्य फाँटमा पनि बुझाउनुपर्छ होइन। जो यो मोठ कायम गर्ने काममा जति फाँटमा चाहिँ त्यो फाइल जान्छ त्यहाँ बुझाउनुपर्छ भन्ने अडियो रेकर्ड हामीसँग जीवित छ। हामीले त्यो अख्तियारलाई दिइसक्यौँ। हामीले त्यो रेकर्डलाई आधार मान्ने हो भनेपछि चाहे पूर्जा बनाउने नाममा 100 रुपियाँ दिइयोस्, चाहे प्रत्येक फाँटमा 500 फालियोस्, चाहे कुनै काम गराइदिन्छु भनेर लिएको सानो एमाउन्ट होस् या ठुलो एमाउन्ट होस्, त्यो दामाशाही तरिकाले हाकिमदेखि पिउनसम्म सबैलाई बाँडिन्छ भनेर भन्न खोज्नु भयो। त्यो देखियो, त्यो प्रष्टै देखियो। किनभने त्यो हामीले भन्दा पनि त्यो प्रमाणले बोलेको कुरा, त्यो उनको मुखले बोलेको कुरा त्यो देखियो। हाकिमदेखि लिएर सबै कर्मचारी नभनौँ, जुन फाँटमा त्यो फाइल सदर हुन जानुपर्ने हो त्यो फाँटसम्म त्यो रकम जाने सम्भावना चाहिँ मैले मेरो अनुसन्धानबाट, हाम्रो raptipahichhan.com को अनुसन्धानबाट त्यो खुलेको छ। भनेपछि एक प्रकारले यो मालपोत कार्यालय तुलसीपुरका 2 जना कर्मचारीहरू घुस लिँदै रङ्गे हात, जसलाई रेड ह्यान्ड एरेस्ट भनिन्छ, त्यो गर्दाखेरिको पछाडिको नायक त raptipahichhan.com अर्थात् तपाईँ हुनुहुँदो रहेछ। हो, हामीले 4 महिनादेखि रेकी गरेका थियौँ। 3 महिना 11 दिनको दिन उहाँहरूलाई समात्न सफल भयौँ हामी। तपाईँलाई बधाई पनि छ, धन्यवाद। यो कुराले अब फेरि अर्को कुरा आउँछ। एकजी एउटा पिउनको जागिर पनि गयो, सम्भवतः उहाँ करारमा पनि हुन सक्ने सम्भावना रह्यो होइन। हामीसँग अब हाकिम साहब हुनुहुन्न अहिले, हामी पनि लगभग आधा घन्टा जति पर्खिरहेछौँ उहाँलाई। एउटा पिउनको त बालबच्चा बिचल्ली पर्ने भए, एउटा मान प्रतिष्ठा, इज्जत, सामाजिक प्रतिष्ठा जो चाहिँ नायब सुब्बा जो रिटायर भइसकेको भन्ने जानकारी प्राप्त भएको छ, यद्यपि आधिकारिक रूपमा पुष्टि भएको छैन। भइसकेको अवस्थामा पुगेको मान्छेहरूलाई पक्राउँदाखेरि उहाँहरूको मान प्रतिष्ठा, इज्जत र घर परिवारको बालबच्चाको त लथालिङ्ग भयो होला नि। होइन, जसी करनी वैसी भर्नी। म पहिला त यो भन्छु, जैसी करनी वैसी भर्नी। एउटा कुरा, मालपोत कार्यालयमा अत्याचारै भयो भनेर 17 जनाले लिखित निवेदन raptipahichhan निवेदनहरू तपाईँसँग, हामीसँग सुरक्षित लिखित निवेदन होइन। त्यो भइसकेपछि हामीले पनि अब उहाँहरू नै हो अथवा उहाँ जागिरी पाकिसकेको अथवा पेन्सनमा रिटायर भइसकेको मान्छे पर्नु होला अथवा त्यो एउटा चाहिँ कार्यालयको सहयोगी पर्ला भन्ने हामीलाई पनि त आकलन भएन नि त। हामीले टार्गेट गरेको कहाँ त भने मालपोत कार्यालय। सुन्नुहोस् है आदरणीय दर्शकवृन्द, एकाउन्टेबिलिटी जस्तो पारदर्शिताका टुलहरू जो सरकारले ऐन नियम बनाएको छ, स्माल सहितको चाहिँ सेवा प्रभाव गर्ने, 1 रुपियाँ पनि घुस नखाने, घुस खानेको मुख समेत हेर्दिन भनेर सम्माननीय प्राइम मिनिस्टर केपी शर्मा ओलीले भनिरहनुहुन्छ। उहाँले दोहोऱ्याइरहनु भएको छ। तर तपाईँ हामीले देख्यौँ, फुटेज अघि हेरिसक्यौँ, रोएर कर्मचारीहरू रोएर नि त एकजी कर्मचारीहरू त पक्राउ परिस् त रोएर किन रोए त तिनीहरू? अब त्यो किन रोनुभयो हामीलाई थाहा भएन। गाडीमा चढ्ने बेलामा उहाँ रुनु भएको थियो, त्यो फुटेज मसँग सुरक्षित छ। मैले हामीले देखाउन सक्नुहुन्छ अघि रकम बुझेका 2वटा स्थानहरू यहाँ बुझ्यो भनेर भन्नुभएको छ नि। यो म यहाँतिबाट भएँ, यहीँबाट तपाईँलाई भनिदियो, यो 2वटा सिडी छ, यताबाट जाने सिडी, यताबाट जाने सिडी छ। उत्तरतिरको सिडीमा उहाँले चाहिँ 50,000 बुझ्नु भएको। त्यति बेला मैले स्वयं आँखाले देखेको। तपाईँको जासुसी क्यामेराले कैद गरेन त्यो दृश्यलाई? जासुसी क्यामेराले त्यो त्यति बेला कैद गर्न सकेन होइन, किनभने मसँग थिएन, मेरा रिपोर्टरसँग थियो। मेरा रिपोर्टर त्यति बेला घोराइमा थिए। त्यो भएर म आफै थिएँ को हो त भनेर चाहिँ म आएको थिएँ। तर उहाँलाई मैले चिन्न सकेन, किन चाहिँ उहाँले मास्क लगाउनु भएको थियो है। मास्क लगाउनु भएको थियो, तपाईँले मैले चिन्न सकेन। दर्शकवृन्द, एउटा प्रश्न मैले हाकिम साहबको कुर्सीलाई यहाँ राखेर चाहिँ प्रश्न गरिरहेको छु। नरेश खड्का यदि सरकारी कर्मचारी हुन्थेन भने उहाँको घरमा उहाँको निजी प्रायोजनको लागि व्यतीत गरेको समयमा हामीले क्यामेरा लिएर पक्कै पनि जाने थिएनौँ। उहाँ जवाब दिने पोजिसनमा बस्नु भएको छ। हामीले आजकै दिनमा
1 बजेभन्दा अगाडिको समयमा म स्वयं आएर अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि उहाँ यही कुर्सीमा हुनुहुन्थ्यो र 2 बजे 1 बजेदेखि 2 बजेसम्म राष्ट्रसेवकहरूको लागि खाजाको समय छुट्याएको हुन्छ र हामीले वेट गऱ्यौँ। 2 बजेर 4 मिनटमा हामी मालपोत कार्यालयभित्र प्रवेश गरेका छौँ र अहिले करिब 3 बज्न 7देखि 8 मिनट बाँकी रहेको छ। क्यामेरा त्यतातिर म तेर्साउन अनुरोध गर्छु। उहाँकै कार्यकक्षमा रहेको घडीले त्यो भनिराखेको छ करिब 7 मिनट जति 8 मिनट जति बाँकी छ भनिरहेको छ। हामीले करिब पौने घन्टा जति चाहिँ वेट गरिरहेका छौँ। यहाँ स्वयं 4 महिनासम्म अनुसन्धान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत समन्वय गरेर ती घुस्या कर्मचारीहरूलाई पक्राउन भूमिका खेल्ने राप्ती पहिचान .com का सञ्चालक यज्ञबहादुर बुढा पनि यहीँनिर हुनुहुन्छ। हामीले करिब पौने घन्टा, किनभने हाकिम साहब काममा हुनुहुन्छ, इट्स ओके, हामी यहाँ आइसकेको कुरा त उहाँको च्यानल मार्फत उहाँ जुन ठाउँमा कार्यरत हुनुहुन्छ अहिले उहाँसम्म निश्चय पनि पुगेको छ। हामीले उहाँलाई फोन पनि गरेका छौँ, उहाँ आउनुभएको छैन, अहिलेसम्म उहाँ आउनुभएको छैन। एकजना सेवाग्राहीको उहाँकै सिग्नेचरको कारणले गर्दाखेरि काम रोकिएको छ। अहिले यो कुर्सी, भव्य कुर्सी, हेर्नुहोस् त दर्शकवृन्द, यो सम्भवतः मैले लाइफमा पहिलोचोटि नै देखेँ। यो भव्य कुर्सी अहिले सुनसान छ, सेवाग्राहीहरू लाइन लागेर बस्नु भएको छ। दर्शकवृन्द, यो साइडतिर चाहिँ म क्यामेरा घुमाउन अनुरोध गर्छु। दर्शकवृन्द, ती घुस्या कर्मचारीहरूले एउटा रेस्टुरेन्टमा र निर्लज्ज तरिकाले मालपोत कार्यालयको सिडीमै पैसा बुझेको मेरा आँखाले देखेका हौँ भनेर यज्ञबहादुर बुढाले भन्नुभएको छ। ती कर्मचारीले कहाँ कसरी चाहिँ घुस लिएका थिए भन्ने विषयमा हामी त्यो लिएको स्थानसम्म पनि जाँदैछौँ। अब म यहाँ थिएँ पहिला म यहाँ थिएँ अनि मैले मसँग आएको एकजना महिला जसको नाममा जग्गा आउँथ्यो, उहाँको श्रीमती, उहाँसँगै आएको थिएँ म अनुसन्धानको लागि। अनि म त्यहाँ उभिएँ, उहाँलाई मैले चाहिँ यहाँ पठाएँ। अनि यहाँ आउनुभयो। अनि यहाँ आइसकेपछि त्यो स्थानमा उहाँले चाहिँ 50,000 रुपियाँ बुझिहाल्नु। 50,000 रुपियाँ तपाईँले आफ्नै आँखाले देख्नु भने। दर्शकमा एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि यो सिभिल सर्भिस प्रोभाइडर राष्ट्रका चाहिँ भनौँ न अड्डाहरूमा चाहिँ जस्तो प्रशासनमा प्रहरी प्रशासनको पहरा हुनु ठिक हो, यसै गरी जिल्ला प्रहरी कार्यालयमा हुनु ठिक हो, इलाका प्रशासन कार्यालयहरूमा हुनु ठिक हो, मालपोत कार्यालयमा प्रहरीको पहरालाई कसरी हेर्नु भएको छ तपाईँले? अब अस्ति मात्रै एउटा घटना घट्यो, कतै केही होला भन्ने आशंका होला होइन। अब के सुरक्षा माग गर्नु प्रहरीले अख्तियारको टोली आयो भने रोक्ने भनेर राखेको हो यो होइन? त्यसो हुन सक्दैन। त्यो भरि नभनौँ, किनभने प्रहरी अब नागरिक सुरक्षाको लागि अथवा कार्यालय सुरक्षाको लागि कतै केही भिड भडका भइहाल्छ कि भनेर पनि आउन सक्छ। सुन, तपाईँले रेस्टुरेन्ट कहाँनिरको रेस्टुरेन्ट हो त्यो तपाईँले देखाउनु सक्छ? अगाडिको मैले त्यो दिन म आएको थिइनँ है। मैले आउनु त बजार आएको थिएँ, अलि अगाडि पछाडि थिएँ म। यतातिर यो खाजा घरमा भन्ने छ है, बाहिर यो कम्पाउन्ड। यहाँ चाहिँ तपाईँले आफ्नै आँखाले देख्नु? यहाँ चाहिँ मैले आफ्नै आँखाले देखेँ। यो कुना बुझ्नु भएको उहाँले 50,000, यो कुना बुझ्नु भएको। ओके दर्शकवृन्द, यो 50,000 रुपियाँ बुझेको कुनामा चाहिँ हामी आउँदैछौँ। यही कुनामा कुन ती व्यक्ति जो अख्तियारको फन्दामा पर्नुभयो उहाँहरूले 50,000 रुपियाँ चाहिँ यहीँबाट बुझेको भन्ने कुरा छ। यति चाहिँ के लाग्छ तपाईँले यो राप्ती पहिचान .com अथवा सञ्चार माध्यमबाट यो गरेको कामबाट तपाईँले गर्व गर्नुहुन्छ कि अथवा तपाईँलाई पछुतो लागिरहेको छ? मेरो कर्तव्य हो। म 52 वर्षको उमेरमा भर्खरै सञ्चारकर्मी भएर जन्मिएको छु। मैले यस्तै व्यथिति देखेर एउटा मिडिया जन्माएको छु। त्यो मिडिया सत्य बोल्नको लागि, सत्य बोल्ने, सत्य काम गर्ने कसम खाएर जन्मेको छ। मेरो उमेर 52 वर्षको भयो। मेरो दाढी जुङ्गा तपाईँले हेर्नु सबै फुलिसकेको छ। म यस्तै छटपटीहरू, यस्तै कार्यालयहरूमा सेवाग्राहीहरूको छटपटी देखिसकेपछि त्यो सहन नसकेर यसलाई चिरफार गर्नुपर्छ, यसलाई एक्सपोज गर्नुपर्छ भन्ने सोचेर मैले मिडिया दर्ता गरेर, मेरो मिडिया भर्खरै अहिले 5-7 महिना भयो दर्ता भएको, म बाहिर आएको छु। यो मेरो यज्ञजी जस्तो अहिले 1 बजेभन्दा अगाडि, खाजा समयभन्दा अगाडि चाहिँ हाकिम साहबको उपस्थिति त्यहाँ थियो, प्रत्यक्ष देख्ने मान्छे हामी पनि हौँ होइन, यहाँ प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँ त्यहाँ नहुनुलाई चाहिँ कुन अर्थमा चाहिँ तपाईँले हेर्नुहुन्छ?
यो अहिले मैले केही भन्न सक्दिनँ, तर म पनि आएको थिएँ यहाँ। त्यस बेला मैले पनि हाकिम साहबलाई खोजेको थिएँ। सायद मिडियाकर्मीहरू आउनुहुन्छ, केही टेन्सन बनाउनुहुन्छ भनेर साइड लाग्यो पनि हुनुपर्छ। थ्याङ्क यू। एकैछिन तपाईँलाई धन्यवाद छ। धन्यवाद। दर्शक पनि हाम्रो यो प्रथम श्रृङ्खला छड्केको प्रथम श्रृङ्खलालाई हामी बाहिरसम्म लैजाँदैछौँ, किन भन्दाखेरि कुनै असन्तुष्ट सेवाग्राहीले हामीलाई केही इन्फर्मेसन दिन पनि सक्नुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ यो कुरालाई अहिलेसम्म चालु अवस्थामा चाहिँ राखेका छौँ। हामी बाहिर गएर एकपटक सोध्छौँ पनि र भिडभाडका अत्यधिक नै छ यहाँ। त्यो ठाउँमा पनि अत्यधिक भिडभाडका तपाईँले देखिरहनु भएको छ। कसैलाई केही गुनासो भन्नु छ? काम नभएकोदेखि लिएर पैसा बुझाएकोदेखि लिएर अब घुस दिनदाडै खाने रहेछन्, थाहा पाल्नुभयो तपाईँहरूले। 3-4 लाख रुपियाँ नबुझाउँदै कामै हुँदो रहेछ। छ केही तपाईँहरूलाई केही छ? छैन होइन त, सबै सन्तोष। पैसा बुझाइसक्नु भयो होला, अब बोलेर पनि के गर्ने होइन। दर्शकवृन्द, लुम्बिनी छड्केको यो पहिलो एपिसोड मालपोत कार्यालयको यो सामग्री तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न हामी अनुरोध गर्छौँ। र तपाईँको गाउँठाउँमा पनि तपाईँले देखे भएका समस्याहरू छन् भने हामीलाई मेसेज गर्न नभुल्नुहोला। क्यामेरामा विमल भट्टराईको साथमा म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।